रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। रूपन्देहीको रोहिणी गाउँपालिका स्थित सीमा क्षेत्रमा नेपालको स्वीकृति बिनै भारतीय पक्षद्वारा सडक निर्माण सुरु। अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत भएको गृह मन्त्रालयको भनाई। सभामुख चयनबारे सत्तारूढ नेकपामा छलफल तीव्र। पूर्व एमालेबाट सुभाष नेमुवाङ र पूर्व माओवादीबाट अग्नि सापकोटा चर्चामा। मानव विकास सूचाङ्कमा नेपालको थप 2 स्थान सुधार। औषध आयु 70 वर्ष। अमेरिकाको न्यू जर्सीमा भएको गोलाबारीमा परि 1 प्रहरी अधिकारी सहित 6 जनाको मृत्यु, 2 प्रहरी घाइते। र 13औं दक्षिण एसियाली खेलकुद साग सफलतापूर्वक सम्पन्न। 51 स्वर्ण प्राप्त, केही खेलाडीको कीर्तिमानी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपालको स्वीकृति बिनै भारतले रूपन्देहीको रोहिणी गाउँपालिका 6 बरबा स्थित सीमा क्षेत्र नजिकै एकतर्फी रूपमा सडक निर्माण थालेको छ। वर्षायाममा नेपाली भूभाग डुबान हुने गरी भारत उत्तर प्रदेश सरकारको लोक निर्माण विभागले मङ्सिर 17 देखि 10 गजाबाट 150 मिटर भित्र इन्डो नेपाल बोर्डर रोड बनाउँदैछ। भारतले भारतीय प्रधानमन्त्री सडक परियोजना अन्तर्गत 4 लेनको सडक बनाउन लागेको हो। यसबारे भारतले नेपालका प्रशासनिक निकाय र जनप्रतिनिधिलाई जानकारी गराएको छैन। नवलपरासी र रूपन्देहीको सिमाना माहुखोलादेखि पश्चिमतर्फ 10 गजाको करिब 4 किलोमिटर लम्बाइको सडक संरचनाको काम धमाधम भइरहेको छ। नदीनालाको प्राकृतिक बहावलाई असर पुग्ने र 10 गजाबाट मानवीय एवं प्राकृतिक रूपले असर पुग्ने दुवैतिर 8-8 किलोमिटर दूरीभित्र भौतिक संरचना बनाउँदा एकअर्का मुलुकको सहमति चाहिने अन्तर्राष्ट्रिय कानूनहरूमा उल्लेख रहेको सीमाविद बुद्धि नारायण श्रेष्ठले बताउनुभयो। सडक निर्माणमा भारत सरकारले आफूहरूसँग परामर्श नगरेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्थको भनाइ छ। रोहिणीबाट भारततर्फ उत्तर प्रदेशको महाराजगञ्ज स्थित सेउतरी 1, 8 र 9 वडा, मुझना 1, मजादपुर र झिन्टी क्षेत्रमा सडक निर्माण भइरहेको छ। सडक बने वर्षायाममा रोहिणी गाउँपालिकाका केही भूभाग डुबानमा पर्ने जोखिम रहेको गृह मन्त्रालयले जनाएको छ। त्यसलाई रोक्ने गरी आवश्यक कूटनीतिक पहल थाल्न गृहले परराष्ट्र मन्त्रालयले गत सोमबार परिपत्र गरेको छ। गृहले परराष्ट्रलाई पठाएको पत्रमा भनिएको छ, रूपन्देही जिल्लाको रोहिणी गाउँपालिका 6 बरबा स्थित नेपाल भारत सीमाबाट 150 देखि 200 मिटर दक्षिणतर्फ भारतको महाराजगञ्ज, रेहोरा, ऐरिरौली र तथा भगवानपुर इलाकामा सीमाको समानान्तर हुने गरी 2076 मङ्सिर 17 देखि इन्डो नेपाल बोर्डर रोड नामक सडक निर्माण भइरहेको छ। सो निर्माण कार्य रोक्न त्यहाँ मन्त्रालयबाट सम्बन्धित निकायमा पत्राचार हुन नेपाल सरकारको 2076 मङ्सिर 22 गतेको निर्णय अनुसार अनुरोध छ। सडक निर्माण तत्काल रोक्ने गरी कूटनीतिक पहल थाल्न परराष्ट्रलाई पत्र पठाइएको गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले पुष्टि गर्नुभयो। उहाँले भन्नुभयो, भारतले नेपाली पक्षको सहमति बिनै 10 गजा क्षेत्र नजिकै इन्डो नेपाल बोर्डर रोड बनाउन थालेको छ। यसप्रति गृहले गम्भीर असहमति जनाएको छ। द्विपक्षीय तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत संरचना बनाउन पाइँदैन। परराष्ट्र मन्त्रालयका अधिकारीले भने गृहको पत्र आइ नसकेको बताएका छन्। पत्र पाउनासाथ सोही अनुसार कूटनीतिक पहल थालिने मन्त्रालय स्रोतको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको हिउँदे अधिवेशन आह्वान गरेसँगै नेकपाभित्र अब सभामुख कसलाई बनाउने भन्ने बहस सुरु भएको छ। सभामुख निर्वाचनको विषयलाई अधिवेशनको पहिलो कार्यसूची बनाउने तयारी सहित भावी सभामुखबारे छलफल सुरु भएको हो। आउँदो पौष 4 गते हिउँदे अधिवेशन सुरु हुँदैछ। शक्ति सन्तुलन मिलाउने क्रममा 2 वर्ष अघि सभामुख तत्कालीन माओवादीको भागमा पारिएको थियो। त्यसैले अहिले पनि सभामुख पद आफूहरूले नै पाउनुपर्ने पक्षमा पूर्व माओवादी नेता छन् भने पूर्व एमालेहरू पार्टी एकीकरण भइसकेपछि पुरानो भागबण्डामा अल्झिन नहुने तर्क गरिरहेका छन्। पूर्व एमाले वृत्तमा तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमुवाङलाई सभामुखको प्रबल दावेदारका रूपमा हेरिएको छ भने उपसभामुख शिवमाया तुम्बा हाङफेले सभामुख पदमा आफ्नो स्वाभाविक दाबी रहने बताउँदै आउनु भएको छ। पूर्व माओवादीमा भने स्थायी समिति सदस्य अग्नि सापकोटालाई भावी सभामुखका रूपमा हेर्नेहरूको पंक्ति ठूलो छ। सापकोटालाई सभामुख बनाउन अध्यक्ष पुष्पकमल दाहाल पनि सकारात्मक देखिनु भएको छ। सो पदका लागि अन्य केही नेताको पनि दाबी रहेको दाहाल निकट स्रोतले उल्लेख गरेको छ। सभामुख स्वतः पूर्व माओवादीको भागमा भएकाले यो विषयमा धेरै छलफल गर्नु नपर्ने स्थायी समिति सदस्य हरिबोल गजुरेलको भनाइ छ। उहाँले भन्नुभयो, हामी पार्टी एकीकरण प्रक्रियाको चरणमै छौं, व्यक्ति को हुँदैछ भन्ने कुरा गौण हो। सभामुखमा हामीले दाबी नै गर्नु पर्दैन, यो स्वतः पाउने कुरा हो। गजुरेलका अनुसार यो विषयमा पार्टी अध्यक्ष दाहालसँग पनि उहाँहरूले छलफल गरिसक्नु भएको छ। गजुरेलले भन्नुभयो,
अध्यक्ष दाहालले सभामुख पूर्व माओवादीतिरबाटै हुनुपर्छ भन्ने धारणा बदलिनु भएको छैन। पार्टी एक भइसकेकाले पूर्व एमाले र पूर्व माओवादी भनेर गरिएको तर्क नै गलत भएको उहाँको भनाइ छ। नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङले भने पार्टी एक भइसकेकाले अब पूर्व एमाले र पूर्व माओवादी भन्न नहुने तर्क गर्नुभयो। उहाँले भन्नुभयो, अब नेकपा एउटै पार्टी हो, मैले दुवै अध्यक्षलाई कुन कताको थियो भन्ने कुरा अब बिर्सौं भनेर सुझाव पनि दिएको छु। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा गैराती हेमोडायलासिस गरिएको छ। उहाँको 10औं पटक डायलासिस गरिएको हो। डायलासिस सकिएपछि उहाँ राति नै प्रधानमन्त्री निवास फर्किनु भएको जानकारी अस्पताल स्रोतले दिएको छ। प्रधानमन्त्री गत बिहीबार मात्र 10 दिनको अस्पताल बसाइपछि सेन्टरबाट डिस्चार्ज हुनुभएको थियो। डिस्चार्ज गर्नुअघि उहाँको 9औं पटक डायलासिस गरिएको थियो। एक चिकित्सकले भने प्रधानमन्त्रीको अरू स्थिति सबै ठिकै छ, उहाँलाई ल्याएर डायलासिस गराइएको हो। प्रधानमन्त्रीको एपेन्डिसाइटिसको शल्यक्रियापछिको अस्पताल बसाइमा 5 पटक डायलासिस गरिएको थियो। यसअघि समेत प्रधानमन्त्रीको ग्रान्डी इन्टरनेसनल अस्पतालमा 26 दिनमा 4 पटक डायलासिस गरिएको थियो। 67 वर्षीय प्रधानमन्त्री ओलीको सन् 2007 मा मृगौला प्रत्यारोपण भएको थियो। उहाँको दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि तयारी गरिँदैछ। कुनै आयोजना तथा गैर सरकारी सङ्घ संस्थामा काम गर्न आउने विदेशी नागरिकलाई निःशुल्क भिसा सिफारिस गर्नु अघि सरकारी निकायहरूले गृह मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्ने भएको छ। निःशुल्क भिसा पाउनेहरूका विदेशीलाई पनि विभिन्न मन्त्रालय र विभागले सिफारिस गर्न थालेपछि गृहले आफ्नो राय र पूर्व स्वीकृति बिना सिफारिस नपठाउन परिपत्र गरेको हो। कूटनीतिक आयोग, संयुक्त राष्ट्रसङ्घ, दौत्य सम्बन्ध भएका मुलुकका विशिष्ट व्यक्ति, बाबु वा आमा नेपाली भएका व्यक्ति सहित विभिन्न 9 प्रकारका पृष्ठभूमि भएका व्यक्तिलाई मात्र निःशुल्क भिसा जारी हुँदै आएको छ। गृहले त्यसको बोधार्थ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पठाएको छ। पर्यटक भिसामा आएर विदेशीले गैर पर्यटक भिसा नलिई विभिन्न क्षेत्रमा काम गर्ने गरेको पाइएपछि गृहले मङ्सिर 13 गते गृह मन्त्री स्तरीय निर्णयबाट निःशुल्क भिसा सम्बन्धी नयाँ प्रावधान ल्याएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गुठियार, पुजारी, महन्त लगायत सरकारवालासँग छलफल सुरु गरेको छ। सरकारवालाको सुझाव अनुसार नै विधेयक ल्याउन छलफल थालिएको मन्त्री पद्मा अर्यालले बताउनुभयो। उहाँले भन्नुभयो, यो अन्तिम छलफल होइन, यस्ता छलफल अब देशभरि हुन्छ। गुठियार र पुजारीले गुठीका जग्गा मासिएपछि पर्व पूजा सञ्चालन गर्न समस्या भएको गुनासो सुनाए। नरदेवी गुठीका नायिका मच्चा राजा महर्जनले आर्थिक समस्याले गर्दा गुठियार घट्दै गएको बताउनुभयो। उहाँले भन्नुभयो, हामी 10 जना गुठियार थियौं, अहिले घटेर 4 जना भएका छौं। जग्गा बेचेर कहिलेसम्म पर्व पूजा चलाउनु? नरदेवी गुठीको नाममा 5000 रोपनी जग्गा रहेकोमा अहिले ती जग्गा बेचेर गुठीले कोष राखेको छ। उहाँले भन्नुभयो, गुठीले 12 वर्ष मेला सञ्चालन गर्छ। पहिला राजतन्त्र हुँदा सिधै दरबारबाट रकम पठाइन्थ्यो, अहिले सरकारले 1 पैसा दिएन, ऋण लिएर पर्व चलाउनु पर्यो। मन्त्री अर्यालले संविधान अनुसार कानून परिमार्जन गर्नुपर्ने र व्यावहारिक रूपमा जग्गा, जात्रा, परम्परा पनि व्यवस्थित गर्नुपर्ने भएकाले विधेयक ल्याउनै पर्ने बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले स्वतन्त्र न्याय भए मात्र मानवाधिकार संरक्षण हुने बताउनु भएको छ। हिजो बुटवलमा आयोजित नेपाल बार एसोसिएसनको 46औं केन्द्रीय कार्यकारिणी परिषद बैठक तथा मानवाधिकार सम्मेलनमा उहाँले भन्नुभयो, निष्पक्ष न्याय सम्पादनका लागि अदालत मात्र होइन, बारको पनि ठूलो भूमिका रहन्छ। त्यस्तो भूमिका अझै फराकिलो र स्पष्ट पारिनेछ। न्यायपालिकाको आफ्नै साख, आस्था र विश्वास रहेको बताउँदै उहाँले न्याय क्षेत्रमा विकृति आउनै दिन नहुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, न्यायपालिकाको सराहना मात्र नगर्नुस्, यसका गल्तीको पनि उजागर गर्ने गर्नुस्, तर न्यायपालिकालाई एकोहोरो गाली मात्र नगर्नुस्। बारको साथ भएन भने न्यायपालिका 1 इन्च पनि अगाडि बढ्न सक्दैन, त्यसैले सहकार्य जरुरी छ। न्याय परिषद अध्यक्ष समेत रहनुभएका प्रधान न्यायाधीश जबराले न्यायाधीशमा सक्षम र उपयुक्त व्यक्ति छान्न आफूलाई कुनै आपत्ति नरहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, न्यायाधीश नियुक्तिमा न्याय परिषद कसैप्रति पूर्वाग्रही नहुने म जानकारी गराउन चाहन्छु। कानून, न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादवले स्वतन्त्र न्यायपालिकाका लागि न्याय क्षेत्रमा भएका विकृति हटाउन आग्रह गर्नुभयो। अदालतमा स्वीकृति कायम रहे पहुँचहीन र गरिबले पनि न्याय पाउँदैनन्, यसले समाजमा द्वन्द्व रोप्ने काम मात्र गर्छ। उहाँले भन्नुभयो, यस्तो अवस्था हुन नदिन बार र अदालत बीच सहकार्य आवश्यक छ।
अमेरिका लगिदिन्छु भन्ने पूर्ण लामालाई उमेश रिजालले 22 लाख रुपैयाँ बुझाए। लामाले पुर्याउन सकिनन्, मेक्सिकोबाटै फर्काइदिए। बुझाएको रकम फिर्ता नपाएपछि रिजाल ठगी भएको भन्दै वैदेशिक रोजगार विभाग समक्ष पुगे। तनहुका 30 वर्षीय राजन सिग्देलले क्यानाडा जान ट्रेड लिङ्क प्रणालीलाई 25 लाख रुपैयाँ बुझाए। ट्रेड लिङ्कले सिग्देललाई क्यानाडा पठाउन सकेन। उनी आफूले बुझाएको रकमको दाबी गर्दै विभागमा पुगे। विभागले बलियो प्रमाण नभएको भन्दै अपराध अनुसन्धान महाशाखामा पठाइदियो। सन्देश मण्डलले राकेश शाहसित 3 जनालाई माल्टा पठाइदिने भन्दै 17 लाख रुपैयाँ लिए, पठाउन सकेनन्। उनीहरूले आफूले दिएको रकम समेत फिर्ता पाएका छैनन्। वैदेशिक रोजगार विभागमा पछिल्लो समय म्यानपावर कम्पनी भन्दा व्यक्तिगत रूपमा ठगिएका उजुरी लिएर दिनहुँ जसो पीडित आउन थालेका छन्। त्यसरी उजुरी लिएर आउनेसँग प्रमाण नहुँदा विभागले उनीहरूलाई पैसा फिर्ता गराएर न्याय दिलाउन सकेको छैन। विभागका महानिर्देशक भीष्म कुमार भूषालले भन्नुभयो, विदेश जान दलाललाई जति पनि रकम तिर्छन् तर कुन प्रायोजनका लागि कति बुझाएको भन्ने प्रमाण राख्दैनन्। खाडी तथा मलेसिया जाने कामदार भन्दा युरोप, अमेरिका र क्यानाडा जान खोज्नेसित ठूलै रकम ठगी भइरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, श्रम स्वीकृति लिएर गएका कामदारका उजुरी आइरहेका छन्। उनीहरू भन्दा युरोप, अमेरिकाको सपना देख्नेहरू कयौं गुणा बढी ठगीमा परिरहेका छन्। पछिल्लो 4 महिनामा व्यक्तिगततर्फ विभागमा 11 करोड रुपियाँ ठगिएको उजुरी परेको छ। तिनमा 98 वटा मुद्दा दायर भएका छन्। चालु आर्थिक वर्ष 2075-76 मा 209 वटा व्यक्तिगत ठगीका मुद्दा अदालतमा दायर गरी 22 करोड 57 लाख रुपियाँ बिगो दाबी गरिएको थियो। सिराहाको गोलबजार 9 स्थित मारुति सिमेन्ट उद्योग व्यवस्थापन पक्षले कामबाट निकालेको सूचना पाएको केही घण्टामै श्रमिक अनिता देवी पासवानले आत्महत्या गरेकी छिन्। पासवानको आत्महत्यापछि मजदुरहरू आन्दोलनमा उत्रिएका छन्। नियमित कामका लागि हिजो बिहान 7 बजे उद्योग पुगेकी गोविन्दपुरकी पासवान अवकाशको सूचना पाएपछि त्यहाँबाट फर्किएकी थिइन्। उनी उद्योग नजिकै रुखमा 11 बजेतिर झुन्डिएको अवस्थामा भेटिएको उद्योगका प्रशासकीय अधिकृत एवं सुरक्षा संयोजक मोहन शर्माले जानकारी दिनुभयो। 15 वर्षदेखि स्थायी श्रमिकका रूपमा कार्यरत पासवान दैनिक बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म उद्योगमा काम गर्थिन्। मजदुरहरूले सेवा सुविधा सम्बन्धी विषयलाई लिएर केही दिनदेखि उद्योगमा अवरोध गर्दै आएका थिए। अवरोधमा संलग्न अनितालाई उद्योग प्रशासनले मङ्सिर 6 र 13 गते 2 पटक स्पष्टीकरण सोधेको थियो। उद्योगका प्रशासकीय अधिकृत एवं सुरक्षा संयोजक मोहन शर्माका अनुसार स्पष्टीकरणको चित्त बुझ्दो जवाफ नदिएको भन्दै उनलाई सेवाबाट अवकाश दिइएको हो। उद्योग व्यवस्थापनले अवकाशको सूचना सोमबार नै टाँसे पनि पासवानले भने हिजो बिहान मात्र थाहा पाएकी थिइन्। उनी उद्योगको अखिल नेपाल औद्योगिक मञ्चकी सदस्य समेत थिइन्। पासवानलाई अपमानजनक ढंगले कामबाट निकालेर आत्महत्या गर्न बाध्य पारिएको भन्दै आफन्त र मजदुरले राहतको माग गर्दै उद्योग घेराउ गरेका थिए। उनीहरूले पूर्व पश्चिम राजमार्गमा चक्का जाम समेत गरे। प्रहरीले 2 घण्टापछि राजमार्ग खुलाएको थियो। उद्योग व्यवस्थापनले मधेसी कारखाना मजदुर मञ्चका अध्यक्ष समेत रहेका विनोद कुमार महतो, सव्य कुमार यादव, मोहन कुमार यादव र मिथिलेश कुमार यादवलाई भने 1 महिनाका लागि निलम्बन गरेको थियो। काठमाडौँका सडकमा अब भिक्षा माग्न नपाइने भएको छ। काठमाडौँ महानगरपालिकाले हिजो एक सूचना जारी गर्दै यस्तो निर्णय गरेको हो। सार्वजनिक स्थानमा हातखुट्टा भाँचिएका बेसहारा मृगौला पीडित दृष्टिबिन लगायतले पैदल यात्रुसँग पैसा मागेर दुःख दिने गरेका थिए। बाध्यता तथा पेशा बनाई भिक्षा माग्न बस्नेहरूलाई हट्न लगाउने र अटेर गरे कारबाही गर्ने महानगरपालिकाले जनाएको छ। 3 दिने सूचनाको म्याद सकिएपछि पहिलो चरणमा सडकमा रहेका बेबारिसे, मनोरोगी तथा असहायको उद्धार गरी बालाजु स्थित स्क्रिनिङ सेन्टरमा लैजाने र तथ्याङ्क संकलन गर्ने महानगरपालिकाका सूचना अधिकारी वसन्त आचार्यले बताउनुभयो। उहाँले भन्नुभयो, सेन्टरमा लगी त्यस्ता व्यक्तिहरूको पालन पोषण, औषधि उपचार गर्ने र घर पहिचान भएकालाई परिवारमा पुनर्मिलन गराइनेछ। त्यसपश्चात आर्थिक अवस्था कमजोर भएका तर विभिन्न रोगबाट पीडितको उपचार सहित आधारभूत आवश्यकता पूरा गरिनेछ। सडकमा बेसहारा अवस्थामा बालबालिका भेटिएमा उनीहरूलाई निशुल्क खाना, बस्न तथा शिक्षाको व्यवस्था गर्ने महानगरपालिकाले जनाएको छ। गुणस्तरहीन काम भएपछि तिनकुने र टेकोमा बन्दै गरेका पुल भत्काइने भएको छ। डिजाइन अनुसार काम नभएको र पुल निर्माणका क्रममा गुणस्तरहीन सामान प्रयोग भएको भेटिएपछि भत्काउनै पर्ने अवस्था आएको बताइएको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका प्रवक्ता विश्व विजय लाल श्रेष्ठले भन्नुभयो, अब नयाँ पुल बनाउन त्यसैलाई भत्काउनै पर्छ। भत्काएर उसलाई जरिवाना गराउने कि भन्ने बारे छलफल भइरहेको छ। निर्णय भने भइसकेको छैन। तिनकुने र टेको दुवै पुलको ठेक्का
पप्पू कन्स्ट्रक्सनले लिएको हो। बिग्रेको भाग भत्काउन भन्दै आयोजनाले पहिल्यै पप्पूलाई पत्राचार गरेको थियो, तर पप्पूले बारम्बार अटेर गर्दै निर्माणको काम जारी राखेको थियो। उहाँले भन्नुभयो, अहिले ठेक्का तोडिसकेको छ, जुन भाग ठिक छ भनेर भुक्तानी गरिएको छ त्यो भाग भत्काइने छैन। सार्वजनिक खरिद ऐनको पछिल्लो व्यवस्था अनुसार ठेकेदारका कारण काम नभए नोक्सानी भए काम हुन बाँकी रकम समेत सरकारी बक्यौता सरह असुल्नु पर्ने व्यवस्था छ। 4 वर्ष अघि भने बाँकी कामको 25% जरिवाना गर्ने व्यवस्था थियो। पुल अलपत्र पर्दा समेत सडकका इन्जिनियरहरूले ठेकेदार पप्पू कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्न सिफारिस गर्न बाहेक काम अन्य गर्न सकेका छैनन्। अख्तियार पुगिसकेको फाइल समेत छलफलको क्रममा रहेको छ। ठेकेदारबाट काम नहुँदा बाँकी रकम ठेकेदारबाटै असुल्नु पर्ने स्पष्ट व्यवस्था रहेको छ। अख्तियार स्रोतले भनेको छ, पुल नबन्ने अनि ठेकेदारलाई कारबाही पनि नगर्ने हुँदा राज्य कोषमा नोक्सानी भएको छ। हामीले छानबिन गरिरहेका छौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मानव विकास सूचाङ्कमा नेपाल अघिल्लो वर्षको तुलनामा 2 स्थानले माथि उक्लिएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले हिजो सार्वजनिक गरेको प्रतिवेदन अनुसार सन् 2018 का लागि नेपाल 147औं स्थानमा छ। UNDP को प्रतिवेदनमा भनिएको छ, यसले देशलाई मध्यम मानव विकास सूचाङ्कको श्रेणीमा राखिदिएको छ। यो श्रेणी केन्या समान छ। 189 मुलुकहरूमध्ये नेपाल 2017 मा 149औं स्थानमा थियो। त्यसभन्दा अघिल्लो वर्ष सन् 2016 मा 148औं स्थानमा थियो। नेपालले यसपटक मानव विकास सूचाङ्कको 0.579 रहेको छ। अघिल्लो वर्ष 0.574 अङ्क थियो। UNDP ले मुख्य गरी औसत आयु, शैक्षिक स्तर र क्रय शक्तिका आधारमा प्रति व्यक्ति आय सूचकहरूका आधारमा मानव विकास सूचाङ्कको निकाल्ने गरेको छ। प्रतिवेदन अनुसार नेपालीको औसत आयु 70.5 रहेको छ। 2 स्थानले माथि उक्लिए पनि अन्य मुलुकहरूको गति अनुसार विकास हुन नसक्दा नेपालको सुधार स्थिर रहेको छ। प्रतिवेदन अनुसार गत वर्ष दक्षिण एसियाली 8 मुलुकहरूमध्ये 6औं स्थानमा रहेको नेपाल यसपटक पनि त्यही नै रहेको छ। भर्ना खुल्यो। अनुभवी प्राध्यापकबाट प्रयोगात्मक शिक्षण विधि सहित पढाइ हुने पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वरमा शैक्षिक सत्र 2076-2077 को लागि BE सिभिल र BE इलेक्ट्रिकल कार्यक्रममा भर्ना खुल्यो। कलेजमा सम्पर्क गर्न हुन अनुरोध गरिन्छ। फोन नम्बर 01-5147-207 5147-010, मोबाइल 9801127974। डेपुटी गभर्नर शिवराज श्रेष्ठ उप छानबिन गर्न गठित समितिले राष्ट्र बैंकको सञ्चालक समितिमा प्रतिवेदन बुझाएको छ। सञ्चालक शिवराम पौडेलको संयोजकत्वमा गठित समितिले हिजो प्रतिवेदन बुझाएको हो। श्रेष्ठमाथि सम्पत्ति शुद्धिकरण सहित आधा दर्जन आरोपमा छानबिन गरी प्रतिवेदन बुझाइएको हो। प्रतिवेदन राष्ट्र बैंक सञ्चालक समितिबाट पारित पनि भइसकेको संयोजक पौडेलले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको न्यू जर्सी स्थित उत्तर पूर्वी सहर जर्सीमा भएको गोलाबारीमा एक प्रहरी अधिकारी सहित 6 जनाको मृत्यु भएको छ। न्यू जर्सीका प्रहरी प्रमुख माइकल केलीका अनुसार ग्रिनविल क्षेत्रमा करिब 1 घण्टासम्म भएको गोलाबारीमा परि अन्य 2 जना प्रहरी घाइते भएका छन्। घटनामा संलग्नको खोजी भइरहेको केलीलाई उद्धृत गर्दै समाचार संस्था CNN ले उल्लेख गरेको छ। यद्यपि चरमपन्थी आक्रमण भएको आशंका जर्सी प्रहरीले गरेको छ। अब खेल प्रसङ्ग। दक्षिण एसियाली खेलकुद साग खेलाडी, प्रशिक्षक, सहभागी राष्ट्रदेखि आयोजकलाई अवसरका रूपमा आउँछ। नेपालले सबै अवसर सदुपयोग गर्दै दक्षिण एसियाको ओलम्पिक मानिएको सागको 13औं संस्करणलाई भव्य आयोजना गर्दै पदकका हिसाबमा पनि ठूलो सफलतासहित टुङ्ग्याएको छ। नेपालले यो संस्करणमा पौडी, साइक्लिङ, गोल्फ, ट्रायथलन, कुस्ती, एथलेटिक्स लगायत ऐतिहासिक र 51 स्वर्ण हात पार्यो। यसअघि 8औं संस्करणमा नेपालले आयोजक नै रहेका बेला सर्वाधिक 31 स्वर्ण जितेको थियो। नेपालले कति स्वर्ण जित्ला? साग सुरु हुनु अघि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाललाई सोधिएको यो प्रश्नमा उहाँको उत्तर थियो, कम्तीमा 50 स्वर्ण। आफूले यसो भनिरहँदा धेरैको विश्वास जित्न नसकेको खेलकुद पत्रकारले नै नपत्याएको गुनासो उहाँको थियो। हिजो समापन समारोहमा बोल्दै उहाँले सागको आयोजना सफल भए नभएको जिम्मेवारी खेलकुद पत्रकारलाई नै विश्लेषण गर्न छोडिदिएको बताउनुभयो।
सागको यो संस्करणमा गौरीकाको सफलता धेरै हदसम्म विशेष थियो। उनले 4 स्वर्ण जित्दै दीपक विष्टको सर्वाधिक स्वर्णको कीर्तिमानसँग बराबरी मात्र गरिनन्। सागको इतिहासमै नेपालको सफल खेलाडी बनेकी छिन्। गौरीकाका नाममा 2 रजत र 3 काँस्य पनि थियो। यसअघिका सागमा 12औं संस्करणमा नेपालका कुनै खेलाडीले एकै संस्करणमा 2 स्वर्ण जित्न सकेका थिएनन्। अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यका सहित देशका अधिकांश भूभागमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:44 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र म इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।